विप्लवको गतिविधि रोक्नको लागि प्रहरीद्वारा 10 जना विप्लवका कार्यकर्ताहरूलाई पक्राउ गरिएको छ। कहाँबाट, कसरी, किन पक्राउ पर्यो त्यो विषयमा छलफल गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सरकारले विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएसँगै प्रदेश नम्बर 5 मा प्रहरीले उसको गतिविधि रोक्नको लागि सक्रियता बढाएको थियो। प्रदेशका 12 वटै जिल्लामा उच्च सुरक्षा सतर्कता अपनाएको प्रदेश प्रहरीले जानकारी दिएको छ। प्रहरी सक्रियता बढाएसँगै विप्लव नेतृत्वको नेकपा तथा नेता कार्यकर्ता पक्राउ पर्ने क्रम भने निकै बढ्यो। पछिल्लो 2 सातामा 10 जना कार्यकर्ताहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा पार्टीका जिल्ला इन्चार्ज, भातृ संगठनका अध्यक्ष, विभाग प्रमुख तथा सैन्य इन्चार्ज पनि रहेका छन्। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। झापामा रहेको मदन भण्डारी स्मृति प्रतिष्ठानको उद्घाटनको क्रममा प्रधानमन्त्री जाने भनेर खबर मच्यो। खबर मच्चिने बित्तिकै रातारात मङ्गलबार स्थित लगभग 300 मिटर बाटो कालो पत्र भएको छ। एकदमै रातारात भएको छ, जुन कि एकदमै लामो समयको लागि नहुन सक्ने धेरैले अड्कल गरेका छन्। र सबैले पनि बुझ्न सक्छ, रातभरिमा गरिएको त्यो काम कुनै पनि हिसाबले राम्रो होइन, किनकि पहिला थिएन प्रधानमन्त्री आउने भनेपछि रातभरिमा त्यो सडकलाई कालो पत्र गरिएको छ। यो भिडियो पनि हेर्नुहोस्। मोरङको उर्लाबारी स्थित मङ्गलबारेमा केन्द्रीय कार्यालय रहेको मदन भण्डारी स्मृति प्रतिष्ठानको 25 औं रजत जयन्ती उद्घाटन गर्न आइतबार प्रधानमन्त्री जाने भनेपछि रातारात बाटो कालो पत्र भएको छ। प्रतिष्ठान छिर्ने ठाउँसम्म करिब 300 मिटर बाटोमा मात्र पिच थालिएको छ। पूर्व पश्चिम राजमार्गदेखि दक्षिण शनिश्वरे बजारसम्मको सो सडकमा उर्लाबारी नगरपालिकाको 21 लाख, प्रतिष्ठानको 18 लाख र 38 हजार गरी कुल 29 लाख 38 हजारमा उपभोक्ता समिति मार्फत कालोपात्रे भइरहेको छ। नगरपालिकाबाट विनियोजित बजेट भएपछि नगरपालिकासँग सम्झौता गरेर कार्यदेश थालिएको छ। त्यति मात्र होइन, हतार हतारमा नगरपालिकासँग कुनै सम्झौता नै नगरी काम सुरु गरेको उर्लाबारी नगरपालिका इन्जिनियर रोशन उदासले बताएका छन्। चैतको 12 गते प्रतिष्ठानले बाटो पिच गर्न थालेको थियो। अहिले बाटोभरि अलकत्रा छरिएको छ, बाटो उब्किने सम्भावना निकै नै देखिएको छ। विप्लवप्रति देखिएको सरकारको आक्रोश अनि रातारात गरिएको यो काले पत्रे विषयमा तपाईँको केही भन्नु छ भने कृपया कमेन्ट बक्समा तपाईँको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै। युट्युब च्यानल इन्फो खबर सब्सक्राइब गर्न नबिर्सनुहोला।